विद्यार्थी र कलेजमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थिताल। विद्यार्थी र कलेज हामी उज्यालोतर्फ लाग्ने बाटोको कति नजिक छौं भन्ने देखाउने ठाउँ। विद्यार्थी हामी उज्यालोतर्फ गइरहेका यात्री हौं भन्ने देखाउने एउटा प्रतिबिम्ब। उज्यालो उन्मुख गराउने क्षेत्र र उज्यालो उन्मुख हुने यात्री बीचको वार्तालापको संगम हो विद्यार्थी र कलेज कार्यक्रम। हामी यो कार्यक्रममा आज विद्यार्थी कसरी जोडिन्छन् विद्यालय हुँदै कलेजसम्म र कलेजको भूमिका विद्यार्थीको उज्जवल भविष्यका लागि कति अपरिहार्य, कति चुनौतीपूर्ण छ, कति पछिल्लो समय आएर विवादित छ भन्ने सन्दर्भमा समेत केन्द्रित रहनेछौँ। र आज हामीसँग पिनाकल कलेजका प्रिन्सिपल डाक्टर ऋषि तिवारी हुनुहुन्छ। स्वागत गर्छु यहाँलाई। नमस्कार। मैले थोरै पृष्ठभूमिमा भने उज्यालोतर्फ विद्यार्थीलाई लग्ने एउटा अपरिहार्य जिम्मेवारी यहाँहरूमा हुन्छ। एकदम पछिल्लो समय त्यो केही विवादित, केही अमर्यादित, केही संकुचित भएको जस्तो अनुभव पनि गर्न थालिएको छ। के भएको हो? हामी कहाँ छौँ? मलाई लाग्छ कि यो शिक्षा क्षेत्रलाई बुझेको व्यक्ति नै आउनु राम्रो हो। शिक्षाको नम्सलाई बुझेको व्यक्तिले शैक्षिक संस्था सञ्चालन गर्दाखेरि ती कुरा तपाईँले अहिले भन्नुभयो नि जुन कुराहरू त्यो हुन पाउँदैन। अब अहिले चाहिँ के पनि भइसक्यो भनेदेखि यो शिक्षालाई अब एक तरिकाले त्यो व्यापारसँग नै दान्न थालियो। अनि ठुला व्यापारीदेखि लिएर अब शिक्षा क्षेत्रको अनुभव नै नभएका व्यक्तिहरूले नि शैक्षिक क्षेत्रमा लगानी गर्न थाले। अब यो कारणले गर्दाखेरि नि मलाई कहाँ न कहाँ त्यो समस्या आएको हो कि जस्तो लाग्छ है। हजुर, सेवा भन्दा पनि व्यापार बढी हुन गयो। होइन, व्यवसाय शैक्षिक एउटा व्यवसाय नै हो। किन यो सरकारले नि भनिसकेको छ शैक्षिक व्यवसाय किन हो त भन्दाखेरि हामीले चाहिँ कम्पनीमा गएर चाहिँ कम्पनी अन्तर्गत चाहिँ रहेर चाहिँ कर तिर्छौँ। यो शैक्षिक व्यापार नभनौँ, व्यवसाय भन्न म रुचाउँछु। र यसमा मैले भने नि डक्टरले हस्पिटल खोल्दाखेरि त्यो हस्पिटलको चाहिँ चार्मिङ, हस्पिटलको नम्सहरू जति बुझेको हुन्छ नि, एउटा बिजनेसम्यानले हस्पिटल खोल्यो भनेदेखि त्यो हस्पिटल चल्न सक्दैन क्या राम्रोसँग। होइन, हस्पिटल चल्ला तैपनि त्यसको नम्स भ्यालुज हुन्छ नि, इथिक्स हुन्छ नि, त्यो अनुसार चाहिँ त्यो हस्पिटल चल्न सक्दैन भन्ने मेरो नेपालको सन्दर्भमा भएको त्यही हो। पछिल्लो स्थितिलाई मलाई त्यस्तै लाग्छ। किनभने म त 25 वर्षसम्म चाहिँ यो शिक्षा क्षेत्रमा एउटा शैक्षिक संस्थाको फाउन्डर प्रिन्सिपलको भूमिकामा रहिरहेको छु। मैले पनि यो अवधिमा धेरै कुराहरू चाहिँ देखेँ। शिक्षा क्षेत्रमा चाहिँ विकृतिहरू पनि देखेँ है। त्यस्ता विकृतिहरू विरुद्ध हामीले बोल्यौँ पनि। र यस्तो नहुनु पर्ने हो। जो हामी चाहिँ विद्यार्थीलाई चाहिँ भविष्य एउटा कर्णधार, तिमी राष्ट्रको जिम्मेवार व्यक्ति बन्नुपर्छ, एउटा राम्रो चाहिँ व्यक्ति भनौँ न, अब चाहे हामीले डक्टर भनौँ, इन्जिनियर भनौँ, म्यानेजर भनौँ, उत्पादन गर्छौँ नि, तिमी चाहिँ भोलि गएर यस्तो बन्नुपर्छ भनेर चाहिँ हामी सिकाउने जुन संस्थाका शिक्षकहरू, जिम्मेवारीमा बसेका व्यक्तिहरू चाहिँ अब त्यस्तो भयो भनेदेखि त्यो हामीलाई पनि नराम्रो लाग्छ। त्यो भनौँ न, त्यो नहुनु पर्ने हो। मलाई चाहिँ अहिले तपाईँले भनेको कुरा समग्र चाहिँ के लाग्छ भने शिक्षा क्षेत्रको इथिक्स अनि भ्यालु र त्यसको चाहिँ नम्सलाई नबुझ्ने व्यक्तिहरू आएर हो कि जस्तो लाग्छ। यसको नियमनका लागि सरकारी तर्फबाट पहल कदमी हुन सकेको छैन, त्यो विषय एक ठाउँमा छ। तथापि यही व्यापार व्यवसाय गरेर खान्छु भन्नेलाई अब फेरि यो क्षेत्रमा नआऊ भन्न सक्ने स्थिति पनि भएन। यसलाई कसरी नीतिगत गर्न सकिन्छ? राज्यले चाहिँ दिएको कुरा हो, त्यो नआऊ भन्न सकिँदैन। मेरो भनाइ चाहिँ के, तर पनि तपाईँले भनेको जस्तो सही तरिकाबाट कुनै पनि कर्म गर्न सकिँदैन भने अब राज्यले चाहिँ त्यस्तो पोलिसी बनाइदिए हुन्थ्यो। तपाईँ चाहिँ यदि शैक्षिक संस्था खोल्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ मास्टर पास गरेका डिफ्रेन्ट सब्जेक्टबाट चाहिँ पिएचडी गरेका व्यक्ति, यस्ता व्यक्तिहरूको चाहिँ एउटा के अरे एकाडेमिक काउन्सिल हुनैपर्छ, सल्लाहकार समिति हुनुपर्छ, होइन? अनि प्रिन्सिपललाई मात्रै र कोअर्डिनेटरलाई मात्रै त्यो योग्यता तोकेर हुँदैन के। त्यो सञ्चालक समिति हुन्छ नि, त्यो सञ्चालक समितिमा पनि शिक्षासँग सम्बन्धित
व्यक्तिहरू, शिक्षा बुझेको व्यक्तिहरू छ कि छैन, अथवा एकाडेमिक क्वालिफिकेसन भएका व्यक्तिहरू छ कि छैन, त्यो बुझ्नुपर्छ कि। यो हामीले शिक्षाको समग्र परिधि कस्तो छ, सतह कस्तो छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। अब कुरा गरौँ पिनाकल कलेजको बारेमा। यसको स्तर वृद्धिका लागि तपाईँहरूले सुरुवातका दिनदेखिबाट निरन्तर रूपमा काम गर्नुभयो। कोभिड खेप्नुभयो, त्योभन्दा अगाडि पनि विभिन्न किसिमको भूकम्पीय क्षतिका कुराहरू छँदै थिए। मनोवैज्ञानिक रूपमा हामी कुनै न कुनै अवस्थाबाट नकारात्मक ढङ्गबाट गुज्रिरहेका थियौँ। त्यो सबैका बावजुद पनि अहिले यहाँहरूले कसरी स्तर वृद्धि गर्नुभएको छ त्यसबारेमा जानकारी गराइदिनुहोस् न। पिनाकल कलेजको पृष्ठभूमि भन्ने हो भनेदेखि करिब 25 वर्ष अगाडि हामी अहिले यो सिल्भर जुब्ली इयरमा छौँ है। हजुर। 25 वर्ष अगाडि चाहिँ तपाईँले भने जस्तै हामी त टिचर्सको समूहले सञ्चालन गरे हो। त्यसमा मैले लिड गरेँ, तर हाम्रो साथीहरू जो चाहिँ +2 पढाउनुहुन्थ्यो, कति चाहिँ सरकारी कलेज पढाउनुहुन्थ्यो, मास्टर पास गरेर नेपालमा त्यही नै त हो नि, पास गरिसकेपछि कि त बाहिर जानु पर्थ्यो कि पढाउने काम मन लाग्थेन। यो 54-55 सालमा चाहिँ जब चाहिँ यो +2 खोल्ने चाहिँ माहौल आयो, त्यो एउटा शिक्षामा म चाहिँ त्यो आयाम पनि भन्छु, शिक्षामा चाहिँ नेपालको शिक्षामा अथवा यो सामाजिक के भन्छ समाजमा चाहिँ त्यसले चाहिँ ठुलो बाढी ल्याए पनि भन्छु म है। त्यो बेलामा चाहिँ हामी नि के गर्ने त, विभिन्न कलेजमा पढाउँथ्यौँ होइन, हामी +2 सञ्चालन गरौँ त भनेर चाहिँ, किनभने अरू कलेजमा पढाउनुभन्दा आफ्नै कलेज सञ्चालन गरौँ, आफ्नै त्यसमा अनुभव छ भन्ने लागेर हामीले सञ्चालन गरेका हौँ। त्यो बेलामा लगभग तपाईँको चाहिँ 50+ स्टुडेन्ट लिएर सुरु गरेको पिनाकल कलेज हो। अब आज हामीसँग चाहिँ त्यो पिनाकल कलेजको एउटा पृष्ठभूमि हेर्दाखेरि +2 मात्रै छैन, त्यसको चाहिँ 1 देखि 10 क्लाससम्मको स्कुल छ, 11-12 छ, अनि यतापट्टि सिटिभिटी अन्तर्गतको टेक्निकल फार्मेसी विषय छ। ब्याचलर लेभलमा चाहिँ टियुबाट एफिलिएटेड BBM प्रोग्राम छ, अनि BSc प्रोग्राम छ, माइक्रोबायोलोजी, BBS प्रोग्राम छ। सबै हेर्ने हो भने हामीले करिब 2500 भन्दा बढी विद्यार्थी त्यहाँ पढ्छन् अहिले। हजुर, 50 जनाबाट सुरु भएको पिनाकल कलेजमा। +2 लाई चाहिँ अहिले अब +2 मा चाहिँ सबभन्दा धेरै विद्यार्थी छन्, करिब 1500 विद्यार्थी चाहिँ +2 मा पिनाकलमा पढ्छन्। मलाई लाग्छ यो एउटा कुरो त हाम्रो जुन समूहमा रहेका सञ्चालक साथीहरूको सक्रियता पनि हो, अनि त्यसपछि शुभचिन्तकहरूको चाहिँ यो सहयोग पनि हो, विद्यार्थीले हामीलाई गर्ने, विद्यार्थी र अभिभावकले गरेको सपोर्ट पनि हो होइन, सबै त। र हामीले पनि केही साहित्य सोसाइटीमा केही छाप छोड्न सक्यौँ। पिनाकल कलेजमा आउने विद्यार्थीलाई अथवा पिनाकल कलेजमा जुन उद्देश्य लिएर विद्यार्थी भर्ना हुन्छ, प्यारेन्ट्सले पठाउनुहुन्छ, उसलाई सेटिस्फाइड गराएर पठायौँ भन्ने हामीलाई चाहिँ लागेको छ। अब अलिकति यसको पृष्ठभूमिमा जाउँ। अब अहिले त मलाई कस्तो लाग्छ भने पिनाकल कलेजबाट अहिले निस्किने विद्यार्थीहरू, पास आउट भएका विद्यार्थीहरू 25औं वर्षमा धेरै ठाउँमा डक्टर पनि भएको छन्, इन्जिनियर पनि बनेका छन्, म्यानेजर पनि बनेका छन्। बैङ्कमा जाँदाखेरि पनि बैङ्क म्यानेजर पाउँछु, कुनै पनि हस्पिटलमा गयो भने पिनाकलको कुनै न कुनै डक्टर हुन्छ, पिनाकल पढेको कुनै न कुनै डक्टर हुन्छ। अझ हाम्रो त फार्मेसी भएको कारणले गर्दाखेरि नेपालभरिको फार्मेसी त्यो एउटा के भन्छ पसलमा जाँदाखेरि पनि पिनाकलको फार्मेसी पढ्ने विद्यार्थी हुन्छ है। यो प्राविधिक शिक्षातर्फ सरकारले अलिकति बढी प्रायोरिटी दिनुपर्छ भन्ने लगायतका कुराहरू उठान गरिरहेको छ, तथापि गर्न सकेको छैन। कृषि लगायतका कुराहरूमा यहाँहरूले फार्मेसीको एउटा व्यवस्था त्यहाँ मिलाउनु भएको रहेछ। अन्य प्राविधिक शिक्षालाई चाहिँ महत्त्व दिन सकिएन अथवा त्यसका केही अरू कठिनाइहरू छन्, यसका बारेमा जानकारी गराइदिनुहोस्। यसमा त यो के भन्छ, राज्यले नेताहरूले बोल्छन् कि तर त्यो काम गर्दैनन्। यथार्थ के हो भनेदेखि अब हामीले फार्मेसी सञ्चालन गरेको 2060बाट सुरु भयो। अब हामीले अरू प्रोग्रामको लागि जस्तै अप्थाल्मोलोजी, ल्याब टेक्निसियन अनि सिभिल कम्प्युटरको चाहिँ डिप्लोमा कोर्सहरूको लागि चाहिँ हालिराखेको छौँ होइन। त्यो एफिलिएसनको लागि भएको करिब 2068-69मा हालेको, अब अहिले कति वर्ष भइसक्यो, अहिलेसम्म एफिलिएसन पाएको छैन। यहाँहरूले त्यो उत्साह देखाउनु भएको छ, चाहनु भएको छ। नीति एकतिर हुन्छ अनि त्यसपछि कुरा एकतिर हुन्छ कि। अब अहिले चाहिएको आवश्यक नै त्यो टेक्निकल म्यान पावर हो नि होइन। अब हामीले विकसित देशहरू हेरौँ न, चाइना हेरौँ, अरू विकसित देशहरू हेरौँ, अनि त्यहाँ त सबै टेक्निकल व्यक्तिहरू चाहिँ पहिलो प्रायोरिटी दिया हुन्छ होइन। अब त्यो पनि दुई किसिमको हुन्छ, एउटा हायर लेभलको टेक्निकल म्यान पावर, एउटा जुनियर टेक्निकल म्यान पावर। अब अहिले नेपालमा हेर्ने हो भनेदेखि तपाईँको जुनियर लेभलमा भएका टेक्निकल म्यान पावर, सिटिभिटीबाट उत्पादन भएका टेक्निकल म्यान पावरले पनि काम पाएको छैनन् कि
काम गर्न सकेका छैनन् कि के हो? किनभनेदेखि सबै त्यस्ता टेक्निकल म्यान पावरहरू टेक्निसियनहरू चाहिँ छिमेकी देशबाट आएर काम गरिरहेछ। त्यसो त यो त्यो दक्ष जनशक्ति उत्पादनमा हामी चुकेका छौँ। अहिले त्यो किसिमको व्यवस्था सुरु गरौँ, सञ्चालन गरौँ, त्यो किसिमको पढाइ सञ्चालन गरौँ भन्दा पनि दक्ष जनशक्तिको अभाव छ। यो एजुकेसन सिस्टमको बारेमा चाहिँ कुरा गर्ने भने छुट्टै एउटा एपिसोड नै चाहिन्छ हामीलाई। किन हाफाजटली चलिरहेछ, शिक्षा प्रणाली हाफाजटली चलिरहेछ। तपाईँलाई कसैलाई केही मन लाग्यो भने आज यो ल्याइदिने, अनि होइन भनेदेखि त्यो अर्को, त्यो भएन भनेदेखि अर्को ल्याइदिने। अहिले हेर्नु त एससीको हेर्नु त समस्या हेर्नुहोस् न। अघिल्लो दिनसम्म 2-3-4 दिन अगाडिसम्म के थियो त भन्दा ल अब एससीमा चाहिँ फेरि पास फेलको सिस्टम आयो रे। पहिलाको पर्सेन्टेज हो, अहिले ग्रेडिङ हो। अनि 35 नल्याउने विद्यार्थी, 100 मा 35 नल्याउने विद्यार्थीलाई चाहिँ एनजी भनेको नन ग्रेडेड कसैले सिस्टममा राख्ने, सर्टिफिकेट नपाउने भन्ने थियो। तर अब यो वर्षलाई छोड्दिउँ, अर्को वर्षदेखि त्यता सोचौँला भनेर भनेको छ सरकारले। फेरि यो पोलिसी भने त रिसर्च बेसमा हुनुपर्छ क्या, निड बेसमा हुनुपर्छ। हाम्रो सोसाइटीलाई कस्तो किसिमको म्यान पावर चाहिने हो? साँच्चै चाहिँ तपाईँको चाहिँ टेक्निकल म्यान पावर चाहिने हो कि होइन? जुन के भन्छ जनरल एजुकेसन पढेको म्यान पावर चाहिने हो कि? त्यो रिसर्च बेसमा हुनुपर्छ। टेक्निकल पनि कस्तो टेक्निकल? जस्तै तपाईँले भन्नु अब नर्सिङ पढेका विद्यार्थीहरू धेरै यहाँ नर्सिङ कलेजहरू खुले। अनि पछि अहिले अब नर्सिङ कलेजहरूको तपाईँलाई के अरे स्थिति थाहा छ। भर्ना अहिले खुलेको छैन। अरूको चाहिँ टेक्निकल डिप्लोमाको भर्ना खुल्यो, नर्सिङको भर्ना खुलेको छैन। अब नर्सिङ पढेका विद्यार्थीले कति काम पाए कि पाएन त नेपालमा? त्यो हाम्रो रिसर्चको विषय हो। प्यारेन्ट्सले चाहिँ के गर्छ अथवा अभिभावकले के गर्नुहुन्छ त धेरै पैसा खर्च गरेर टेक्निकल विषय पढाउनुहुन्छ। त्यसको रिटर्न त जसले पनि रिटर्न त अपेक्षा गरे हुन्छ नि, होइन? त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हामीले शिक्षा प्रणाली अथवा करिकुलम यी सबैलाई एकै ठाउँमा राखेर हेर्नुपर्छ। देशको चाहिँ अवस्था पहिला चाहिँ हामीले सोच्नुपर्छ। देशको शिक्षा नीति बनाउँदाखेरि देशको आवश्यकता के हो भनेर बुझ्नु पर्यो है। आवश्यकता टेक्निकल विषय भने कस्तो टेक्निकल विषय हो त? हाम्रो देशमा के कस्ता किसिमका रिसोर्सेसहरू छन्, त्यो रिसोर्सेसहरूलाई कस्ता मेन पावरले चाहिँ युटिलाइज गर्छन् अथवा त्यसलाई चाहिँ यी प्रयोगमा ल्याउन सक्छन् र अनि त्यसपछि उत्पादकत्व बढाउँछन्। भनेको मतलब हामी जहिले पनि भन्छौँ नि कि शिक्षालाई उत्पादनसँग जोड्नुपर्छ। त्यो कसरी जोड्ने त? होइन, धेरै मास्टर उत्पादन गरेर शिक्षालाई उत्पादनसँग जोडिन्छ कि धेरै चाहिँ एग्रिकल्चर पढेका व्यक्तिहरू निकालेर चाहिँ जोड्न सकिन्छ कि? त अब एग्रिकल्चर मास्टर डिग्रीमा एग्रिकल्चर गरे पनि त्यसमा चाहिँ यदि त्यो काम प्र्याक्टिकली रूपमा चाहिँ त्यो खेती गर्न गएन भनेदेखि, किसानको काममा चाहिँ लागेन भने त उत्पादनलाई जोड्न त सकिँदैन नि। तर यहाँ त अब यो एसईको सन्दर्भ हामी जोड्दै गर्दाखेरि नन ग्रेडिङ सिस्टम र ग्रेडिङ सिस्टमको विषय एकातिर छ। सरकारले त्यो किसिमको नीति बनाउला, चाँडै नै यतातर्फ ध्यान आकर्षण होला। शिक्षामा दिएको बजेटका कुराहरू छन्, त्यो सरकारी तर्फबाट, त्यसमा पनि सरकारले हेर्ला, विचार पुर्याउला, त्यो अपेक्षा गरौँ। तर अब यो नतिजाको आधारमै विद्यार्थीलाई जुन के पढ्न दिने, के पढ्न नदिने, कसले के पढ्न पाउने भन्ने लगायतका विषयहरू छन् नि, यसलाई तपाईँले यो लामो समयदेखि +2 चलाइरहनु भएको छ। खास गरिकन +2 मा आइपुगेपछि विद्यार्थीलाई एउटा ठुलो धर्म सङ्कट पर्छ। परिवारको प्रेसर एउटा हुन्छ, आफूलाई चाहना अर्को भइरहेको हुन्छ। कतिपय ठाउँमा त त्यो कुरा मिल्ला पनि परिवार र विद्यार्थीको। यो स्थितिलाई चाहिँ तपाईँहरू कसरी काउन्सिलिङ गरिरहनु भएको छ, अभिभावकसँग पनि विद्यार्थीसँग पनि? पहिलो कुरो यो तपाईँको पहिलो प्रश्नको चाहिँ मैले उत्तर दिउँ। यो के भन्छ, सबै विद्यार्थीलाई सबै विषय पढ्न पाउने अधिकार दिनुपर्छ भन्ने हामी पनि त्यो मानेर राख्ने व्यक्ति हो। जस्तै पास भइसकेपछि कुन विद्यार्थीले के पढ्छ, तैँले यो विषय पढ्न चाहिँ यति ल्याउनुपर्छ भनेर चाहिँ त्यो कसले बनाउने? इन्स्टिट्युसनले बनाउने कुरो हो। त्यो भनेको मतलब कलेजहरूले। सुरुमा हामी पनि पहिला चाहिँ आइएससी आइकम कलेज पढ्दाखेरि अब म त साइन्सको विद्यार्थी हो। अनि पहिला के हुन्थ्यो भन्दा अस्कलमा नाम निस्किन्थ्यो, धेरै पर्सेन्ट आयो। त्यसपछि आएर त्रिचन्द्रमा नाम निस्किन्थ्यो, अनि त्यसपछि आएर पाटनमा नाम निस्किन्थ्यो। त्यो संस्थाले बनाउने नियम हो कि। अनि त्यो राज्यले अथवा कसैले चाहिँ त C+ आयो अथवा C आयो त चाहिँ साइन्स पढ, अथवा उसमा चाहिँ D आयो त साइन्स पढ्न पाउँदैन, त्यो होइन। किनभने राज्यले गर्नै नपर्ने भूमिका निर्वाह गरिरहेको त्यो त उसलाई पास गरिदिएपछि उसलाई फ्री छोडिदिनुपर्छ। त्यो संस्थाले यदि त्यो राम्रो विद्यार्थी छन् त्यसलाई इन्ट्रान्स लिएर D आएको व्यक्तिलाई नि साइन्स लिन सक्छ। त्यसर्थ यो कहाँ न कहाँ मिलाएन जस्तो लाग्छ है मलाई चाहिँ। भोलि एउटा विद्यार्थी
र दुईटा विद्यार्थीमा पास र फेलको विद्यार्थीमा एउटा साइन्स पढ्न पाउने एउटा साइन्स पढ्न नपाउने, त्यहाँ त डिस्क्रिमिनेसन भयो नि त होइन। अर्को कुरो तपाईँलाई भोलि एउटा समस्या नै आउन सक्छ है यसबाट, किन मैले बुझेअनुसार तपाईँको कोही यी आएको व्यक्ति चाहिँ एसई पास गरेर चाहिँ पढ्न पाछ होइन, कोही कुनै तपाईँको चाहिँ के अरे युनिभर्सिटी हेर्ने भनेदेखि सी आएको व्यक्ति साइन्स पढेर गएको छ। जस्तै यो घटना भइ पनि रहेछ अहिले। क्याम्ब्रिज युनिभर्सिटीको कोर्स छ नि ए लेभल र सिबिएसईमा सी आयो भने एसईमा सी आयो भने तिनीहरूलाई साइन्स पढ्न पाउने मान्यता दिँदो रहेछ कि। अनि यतापट्टि के प्लस टूमा के छ भनेदेखि सी प्लसको चाहिँ त्यो के अरे कट अफ लिस्ट चाहिँ सीमा हुनुपर्ने, सी प्लस हुनुपर्ने छ। अब त्यो दुईटै विद्यार्थी प्लस टू पास गरेर गयो एउटा विद्यार्थी, अर्को विद्यार्थी ए लेभल पास गरेर गयो सिबिएसई पास गरेर। अनि पछि त्यसको गन्तव्य त भोलि हायर लेभलमा चाहिँ टियुमा जाला, बिएससी पढ्ला, एमबिबिएस पढ्ला, इन्जिनियरिङ पढ्ला होइन। अब त्यो विद्यार्थीलाई चाहिँ मान्यता दिने किन त्यो डीबाट के सीबाट चाहिँ जुन इन्ट्री पोइन्ट के छ त सी छ नि, त्यसलाई मान्यता दिने किन। यही क्वेसन अहिले परेछ अहिले, यही मैले भनेको कुरा नै जुन मैले चाहिँ यो पाएँ केही समय अगाडि चाहिँ त्यो यही केस चाहिँ आएछ कि। त्यसो त हामीले सिस्टम बनाउँदाखेरि एकदम त्यसमा चाहिँ ड्रब्याक नआउने, पछि एकदम 10औं वर्ष पछिको चाहिँ दृष्टिकोण राखेर चाहिँ बनाउनु पर्छ क्या। त्यसले गर्दा अहिले हाफाजाटली चलिरहेछ। अब यो झन् अहिले तपाईँको ग्रेडिङ सिस्टमले त के लगायो भने कहिले विद्यार्थीलाई कोही विज्ञहरू भन्नुहुन्छ जाँचै गर्नुपर्ने एसएलसी नै खारेज गर्नुपर्छ, जाँचै नगरे 12 कक्षाको सर्टिफिकेट दिएर पठाइदिनु भइहाल्यो नि त। अनि एकतिर क्वालिटी खोज्ने, अर्कोतिर जाँच गर्न हुँदैन भन्ने होइन, यस्तो नचाहिँदो कुरा नि गर्नुहुन्छ र भने सबै विद्यार्थी पढिसकेपछि जान्दछ त। कुनै विद्यार्थी चाहिँ क्लासमा बस्यो के अरे रेगुलर रूपमा चाहिँ क्लास गइरह्यो भने त्यसलाई पास गर्नुपर्छ भन्यो भनेदेखि अब त्यो अनि क्वालिफाइड व्यक्ति उत्पादन कसरी गर्ने त? सिकाउँदैन नसिकाइ कसरी? म चाहिँ त्यसको विरोधी हो। म चाहिँ के भने पढाउनु पर्छ। अनि त्यसको हुनसक्छ इन्डिकेटर, त्यो के भन्छ इभालुसनको इन्डिकेटर भनेको एउटा 3 घन्टाको परीक्षा मात्रै होइन, उसको ओभरअल त्यो के अरे एजुकेसन लाइफमा उसले दुई वर्षमा चाहिँ उसका एक्टिभिटीदेखि लिएर उसले गरेका कुराहरू, उसले चाहिँ उसको पङ्क्चुअलिटी, उसको चाहिँ डेडिकेसन, उसको रिसर्च वर्कहरूको आधारमा उसलाई चाहिँ मूल्याङ्कन गर्नु राम्रो हुन्छ होइन। तर मूल्याङ्कन त गर्नै पर्छ। मूल्याङ्कन प्रविधि त के अरे मूल्याङ्कन प्रणाली चाहिँ स्ट्रङ हुनैपर्छ। हजुर, अब काउन्सिलिङको विषयमा मैले प्रश्न सोधेको थिएँ। अब यसमा हो अहिले तपाईँको म एउटा अभिभावक भए पनि विद्यार्थीलाई के यदि म चाहिँ यो मेरो अनुभव थिएन भनेदेखि अनि मेरो बच्चालाई के पढाउने भनेर म नि एकदम दोधारमा पर्थेँ होला सायद। सबै त्यो अभिभावकलाई चाहे शिक्षा क्षेत्रमा काम गर्नु भएको, शिक्षामै लागिरहनु भएको व्यक्तिलाई त त्यस्तो कन्ट्रोभर्सी मैले पाएँ होइन। अब अरू त त्यो भन्नै नभनौँ अरू क्षेत्रमा भएको त। र अब यसमा चाहिँ हामीले कसरी काउन्सिलिङ गर्छौँ भने पहिला विद्यार्थीको चाहिँ त्यो फ्युचरको उसको चाहिँ डेस्टिनेसन के छ, ऊ के बन्न चाहेको छ, उसले चाहिँ त्यो हुन्छ नि उसले बन्न चाहेको कुरा पनि कसैले देखेर हो कि कसैले भनेर हो कि अथवा सुनेर हो कि, म त्यसरी सोच्छु। पारिवारिक पृष्ठभूमिको, परिवारको र विद्यार्थीको तादम्यता मिलेको मिलाउँछु म यसरी काउन्सिलिङ गर्दा कसरी गर्छु नि, पहिला स्टुडेन्टले चाहिँ जब मानौ ल ऊ डक्टर पढ्न चाहे, साइन्स पढ्नुपर्छ, उसलाई इच्छा छैन, साइन्स पढ्न इच्छा छैन, प्यारेन्ट्सले प्रेसर दियो भनेदेखि अब हामीले के गर्ने त भन्दाखेरि त्यसमा विद्यार्थीको इच्छालाई मात्रै पनि हामीले चाहिँ स्वीकार्नु हुँदैन है। किनभने उसले कसरी बुझ्या हुन्छ त, साथीको कारणले बुझ्या हुन्छ, साथी चाहिँ के पढ्दछ अथवा उसको चाहिँ सिनियर दाइ दिदीहरू के पढेका छन्, अथवा बजारमा के हल्ला चलेको छ, अथवा विदेश जानको लागि के सजिलो हुन्छ, अथवा कुन विषय सजिलो छ त्यसलाई। त्यसो त हामीले के गर्छौँ भने फ्युचरमा तिमी यसरी गयो भने तिम्रो लाइफ यसरी कम्फर्टेबल हुन्छ, यसमा साइन्स पढ्दाखेरि यो गाह्रो हुन्छ र यसको चाहिँ पोजिटिभ पक्षहरू यस्तो छन् होइन। अब त्यसमा प्यारेन्ट्स र स्टुडेन्ट दुइटैलाई राखेर काउन्सिलिङ गर्छौँ। त्यसर्थ म चाहिँ के भन्छु भनेदेखि विद्यार्थीलाई पनि के भन्छु भने आफूले लिन चाहेको व्यक्ति जो 10 क्लास पास गरिसकेको लिन चाहेको कुरा के अरे सब्जेक्ट छ नि, पढ्न चाहेको सब्जेक्टको बारेमा यथार्थ बुझ्नु आवश्यक छ। बुझ्न कसरी बुझ्ने त भन्दाखेरि बजारको हल्लाले होइन, विज्ञहरूबाट त्यही पढेको व्यक्तिबाट। मैले त होटल म्यानेजमेन्ट पढ्ने, नेपालमा चाहिँ होटल म्यानेजमेन्टको मार्केट कस्तो छ, होटल म्यानेजमेन्ट मेरो लागि सुइटेबल हुन्छ कि हुँदैन, साथीले भनेर मैले होटल म्यानेजमेन्ट छानेको त होइन होला होइन। त्यसरी गर्नु हुँदैन। पहिला एउटा कुरो आफ्नो जुन उसको इन्ट्रेस्ट छ त्यसलाई 50% मैले राख्छु। अनि
त्यसलाई सपोर्ट गर्ने प्यारेन्ट्सको कुरालाई पनि उसले नकार्न हुँदैन, किनभने भोलि त त्यो खर्च गर्ने त को बाबा आमा हो नि त। म डक्टर पढ्छु भन्छ, उसले स्कलरसिपमा नाम निकालेन, बाबाले चाहिँ उसलाई 50 लाख खर्च गर्न सक्नु पढाउनुहुन्छ, त्यसपछि फेरि जनशक्ति पलायन हुन्छ डक्टर बन्ने बहानामा अथवा त्यसलाई परिष्कृत गर्ने बहानामा। मैले अलिकति कुरा गरौँ, अब त्यो 50 लाख तिर्न सकेन भनेदेखि त त्यो व्यक्ति डाक्टर बन्न त पाएन, ऊ डिप्रेस हुन्छ। त्यस कारणले गर्दा प्यारेन्ट्सको चाहिँ आर्थिक स्थितिलाई नि त्यो बच्चाले हेर्नुपर्छ है। अनि अर्को कुरो चाहिँ के भने फ्युचरमा पढिसकेपछि जब मार्केट कस्तो छ, नेपालमा कस्तो छ, बाहिर गयो भने कस्तो, नेपालमा मैले कहाँ पढ्ने पछिल्ला दिनहरुमा भन्ने पनि सोच्नु पर्छ। मैले खर्च गरिसकेपछि मेरो रिटर्न मैले त गर्नै पर्छ, रिकभरी गर्नै पर्छ। त्यो रिकभरी गर्नको लागि नेपालमा अपर्च्युनिटी छ कि छैन, बाहिर अपर्च्युनिटी, बाहिर जाँदाखेरि बाहिर अपर्च्युनिटी छैन, हो तीन कुरालाई चाहिँ विद्यार्थीले ध्यान दिनुपर्छ। र यसमा मैले 100% राख्दाखेरि 50% इन्ट्रेस्टलाई मार्नु हुँदैन, अनि 25% चाहिँ प्यारेन्ट्सको चाहिँ आर्थिक स्थिति आफ्नो चाहिँ ऊ भयो, अनि 25% चाहिँ भोलिको चाहिँ त्यो प्लेसमेन्ट भनेको मतलब बजार, यसलाई आधार मानेर चाहिँ विद्यार्थीले कति धेरै कुराकानी गर्नु छ। अब यो शिक्षकका अगाडि शिक्षालयको गुणगान सुनिरहँदाखेरि बीचमा काट्न पनि मन नलाग्ने, नकाटी पनि नहुने, समयको पाबन्दी छ नि त। त्यसो हुँदा गर्दा नेपालमा अब विद्यार्थी एउटा कुरा गरिरहेका छन्, योसँग जोडिएका हिसान लगायतमा यहाँ पनि हुनुहुन्छ, ती व्यक्तिहरू अर्कै कुरा गरिरहेका छन्, अभिभावकहरूको एउटा आकांक्षा छुट्टै किसिमले रहेको छ, सरकारले फरक तरिकाबाट ट्रिट गरिरहेको छ। यो सबै कुराहरूमा अलि अस्तव्यस्तको स्थिति छ। यसको निकास चाहिँ के हो त? फेरि पनि यसको निकास चाहिँ पहिला कुरो त शिक्षा प्रणाली नै हो। पहिलो कुरो चाहिँ शिक्षा प्रणाली चाहिँ ठिक हुनु पर्यो, स्पष्ट हुनु पर्यो। अनि अब विद्यार्थीहरूको अहिलेको चाहिँ धारणा के छ भने मैले के बुझेको छु भने अलिकति थोरै नम्बर आयो भने साइन्स पढ्न हुँदैन, के पर्छ म्यानेजमेन्ट पढ्नुपर्छ, अब A+ आयो भने साइन्स, त्यो होइन है। त्यसमा मैले अघि नै भने नि इच्छा कुरो हो। यो शिक्षण सिकाइ लगायत अतिरिक्त कुराहरूमा पनि पिनाकल कलेज अहिले पछिल्लो अवस्थामा अलि राम्रै छ हैन। हामीले चाहिँ के गरेका छौँ भनेदेखि अब तपाईलाई यो अलिकति पिनाकलको कुरा भन्नलाई मैले मौका दिनु हो, म भनिहाल्छु। हामीमा पनि केही गल्ती छ कि जस्तो लाग्यो कि हामी 25 वर्ष 20 वर्ष 25 वर्ष शिक्षा क्षेत्रमा लाग्यौँ, राज्यलाई मात्रै गाली गर्दाखेरि हामीलाई नै कहीँ हाम्रो उयोहरू पनि चुकिया छ कि, कमजोरी छ कि, हाम्रा पनि ल्याकिङ छ कि भन्ने लाग्यो। अनि मैले के बुझेँ त भन्दा जस्तै हामी जति पनि +2 विद्यार्थी उत्पादन गर्छौँ सबै बाहिर जान्छ, चाहे त्यो सरकारी स्कुल होस् चाहे चाहिँ त्यो बोर्डिङ स्कुल होस्, सबै बाहिर जाने हुनु। अहिले म चाहिँ त्यो यसो रेकमेन्डेसन दिन बस्छु, जहिले पनि कहाँ जानु भने अस्ट्रेलिया, कहाँ जाने भने UK को, त्यो मलाई एकदम दुःख लाग्छ कि। अब त्यसमा के हो त भन्दा एउटा त रोजगारकै कारण हो, अर्को शिक्षा नीतिको कारण हो है। त्यसलाई रोक्नै पर्छ। ब्रेन पनि गयो, मनी पनि गयो, अनि त्यसपछि युवा शक्ति पनि गयो, अनि नेपाल कहिले धनी हुने हैन, त्यसलाई रोक्नुपर्छ। अनि मैले चाहिँ के महसुस गरेँ, हामीमा पनि केही ल्याकिङ छ कि भनेर अहिले हामीले चाहिँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ सिप र शिक्षा सँगसँगै लानुपर्छ भन्ने के नारा नै राखेर पिनाकल कलेजले चाहिँ शिक्षा र सिप, एजुकेसन एन्ड स्किल चाहिँ साइड बाई साइड जानुपर्छ भन्ने उद्देश्य राखेर प्रभावकारी बनोस् यहाँहरूको यो प्रोजेक्ट। हजुर, यसमा चाहिँ के गर्यौँ भने होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई आफ्नै होटलको ल्याबमा चाहिँ ट्रेनिङ गराउँछौँ प्रत्येक हप्ता। कमसेकम 2 वर्ष होटल म्यानेजमेन्ट ट्रेनिङ गर्ने व्यक्ति भोलि गएर चाहिँ त्यो BHM गरे भन्दा व्यक्ति चाहिँ राम्रो व्यक्ति हुँदो रहेछ क्या, भोलि चाहिँ होटलमा जागिर पायो नि उसले त। अनि अब कम्प्युटर साइन्स पढ्छु भनेर आउँछ, त्यो कम्प्युटरको प्राक्टिकल सिकाएर करिकुलम मात्रै पढाएर केही हुनेवाला छैन। अनि हामीले त्यहाँ ग्राफिक डिजाइनिङ कोर्स र अनि त्यसपछि फोटोसप राखिदिउँ, त्यो उनीहरूलाई त्यो बोनस कोर्स दिउँ क्या। अनि त्यसपछि त अहिले त के आएछ भने पिनाकलमा त फोटोसप र ग्राफिक डिजाइनिङ सिकाउनु रहेछ, लो त्यहाँबाट चाहिँ मलाई चाहिँ म्यान पावर चाहियो पठाइदियो भनेर धेरै ठाउँमा चाहिँ त्यो डिमान्ड रहेछ क्या। यहाँहरूलाई बधाई छ, समय सकिएको छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम मलाई पनि यसरी कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। र यहाँको सम्पूर्ण टिम के अरे टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन्छु। हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ विद्यार्थी र कलेज कार्यक्रममा यति बेला पिनाकल कलेजका प्रिन्सिपल डाक्टर ऋषि तिवारीसँग। आजको समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।